मधेसी मोर्चाका सांसदहरूको नाराबाजीकै बीच संविधानको पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने सरकारी प्रस्ताव संसदमा बहुमतबाट स्वीकृत भएको छ। प्रमुख दलको सहमतिमा संसदमा दर्ता भएको विधेयकमाथिको छलफलमा 58 सांसदले धारणा राखेका थिए। सोमबार बसेको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै सरकारका तर्फबाट कानुन मन्त्री अग्नि खरेलले आन्दोलन गरेर समस्याको समाधान नहुने भन्दै विधेयकमाथि संशोधन राख्न र समस्या समाधानमा सहयोग गर्न आग्रह गरे। यो संशोधनले तपाईँहरूले नै उठाएको कुरा भनेको छ र त्यसमा पनि पुगेन भने तपाईँहरू यसलाई संशोधनमाथि थप संशोधन राखेर 72 समय उपलब्ध हुन्छ, त्यो उपलब्ध समयमा तपाईँहरू यसलाई प्रयोग गर्न सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ, त्यसलाई टेकेर हामी छलफल गर्न सक्छौँ र छलफलबाट अगाडि बढ्न सक्छौँ। तर मोर्चाले भने संशोधन प्रस्ताव नै अपुरो भएको भन्दै संसदबाट फिर्ता लैजान माग गर्दै आएको छ। उसले आफूहरूको सहमति विपरीत संशोधन प्रस्ताव ल्याइएको भन्दै संसद अवरुद्ध समेत गर्दै आएको छ। मोर्चाका सांसदहरूले संविधान संशोधन विधेयकमाथि हुने अबको प्रक्रियामा पनि भाग नलिने बताएका छन्। अर्कोतर्फ निर्णायक हुने प्रचार गरिएको आन्दोलनरत मधेसी मोर्चासँगको आइतबारको वार्ता पनि बिना निष्कर्ष सकियो। आइतबारको मात्रै होइन, मधेसी मोर्चासँग भएका विभिन्न समयका 28 पटकसम्मका वार्ता निष्कर्षविहीन बने। वार्ता निष्कर्षविहीन टुङ्गिएका बेला सरकार भने मधेसी मोर्चाको माग सम्बोधन गर्ने भन्दै संविधान संशोधन प्रस्ताव अघि सारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।